चलचित्रको छायाङ्कन मिति नजिकैदैछ, तर नारायण खतेडाको चलचित्र मेरो मान्छेको दुई कलाकार बाहेक अन्य कलाकारको टुङ्गो भने लागेको छैन। भेटी र लफडापछि नयाँ चलचित्र बनाउने दाउ कसेका खतेडाले केही दिन अगाडि चलचित्रको गीत दीपक लिम्बू र मान्डवी त्रिपाठीको भोइसमा रेकर्ड गराएका थिए। मेरो ईश्वर परमेश्वर भन्नु केवल तिमी नै हौ देवता, मेरो मान्छे तिमी मेरो मान्छे, प्यारो मान्छे प्यारो मान्छे मेरो प्यारो मान्छे, मेरो मान्छे तिमी मेरो मान्छे, प्यारो मान्छे प्यारो मान्छे मेरो प्यारो मान्छे। गीत सङ्गीतको काम त सकियो, तर कलाकार भने मात्र दुईजना फिक्स भयो। केही दिन अगाडि सगुन साईलाई फिक्स गरेका खतेडाले अहिले भने चलचित्रकी अर्की नायिका मिस थापालाई चलचित्रमा अनुबन्धित गरेका छन्। करिब एक दर्जन म्युजिक भिडियोमा काम गरेकी नुवाकोट निवासी हाल काठमाडौँमा अभिनय सिकिराखेकी मिस थापालाई चलचित्र मेरो मान्छेमा काम गराउन पाउँदा निर्माता खतेडा त खुसी नै छन्। अझ खतेडा भन्दा पनि नायिका मिस थापामा खुसीको त सीमै रहेन। हाम्रो नारायणजीको नारायण सरको ब्यानरबाट चाहिँ काम गर्दा चाहिँ उहाँको कामहरू एकदमै राम्रो, मुभीहरू एकदमै राम्रो भएको कारणले अनि उहाँको ब्यानरबाट काम गर्न चाहन्छु। वर्तमान समयमा माया र प्रेमलाई खासै महत्त्व नदिने युवा युवती जब साँचो प्रेममा पर्छन् अनि त्यसको परिणाम के हुन्छ भन्ने देखाउन खोजेको चलचित्रमा नायिका मिस थापालाई लभर गर्लको रूपमा देख्न पाउँछ। मेरो तिनवटा दुईवटा हिरोनी हुन्छ, एकजना हिरो र त्यसमध्ये लभ स्टोरी मुभीमा चाहिँ मेरो एउटा नायिकाको रोल छ। पहिलो पटक ठुलो ब्यानरबाट नेपाली रजत पर्वमा डेब्यू गर्न लागेकी यी नायिकाले चलचित्र रिलिज भइसकेपछि आफूलाई माथि लैजाने कुरामा धेरै नै आशा राखेकी छिन्। एकदमै राम्रो र यो फिल्म गरिसकेपछि माथि नै पुगिन्छ भन्ने आशा लिएकी छु। जे हो, सगुन साई र मिस थापा फाइनल भएका दुई कलाकार हुन्। बाँकी कलाकारको खोजी तीव्र भइराखेको छ। त्यस्तै निर्देशकको पनि टुङ्गो लागेको छैन। चलचित्रको कथा राज सङ्गमले लेखेका हुन् भने सङ्गीत अर्जुन पोखरेलको रहेको छ।